Today we'll be discussing about the. At first, we'll be discussing about the timetable for your class of SDLC. So SDLC will be now taken by me. So I would like to see the timetable. When we see Sunday, Monday, Tuesday, Wednesday. So the timetable for SDLC will be on Thursday and Friday at 8 to 9. 8 to 9 p.m. Thursday and Friday at 9 a.m. So is it okay for everyone to have the class on Thursday and Friday? किनभने अरू दिन मेरो भ्याउँदैन कसैले पनि बोलेन इट मिन्स इट्स ओके सो your remaining classes of SDLC will be taught by me on Thursday and Friday at 8 to 9 a.m. सो यो बिचमा कुनै अरू सेक्सनहरू पनि खाली भयो भने हामी अझै सेक्सन बढाउँदै जान्छौँ सो मैले चाहिँ के जान्न खोजेको भन्दाखेरि कहाँसम्म हाम्रो पढाइ भइसक्यो एसडिएलसी को भन्ने कुरो कसैलाई के याद छ आइडिया छ So up to which topic or up to which learning outcome have you learned or have Shiva sir reached? कहाँसम्म पुग्नु भएको थियो समुद्र देवकोटा यस सर कहाँसम्म पुगेको थियो एसडिएल एल0 सक्नु भएको थियो सरले त्यसपछि थाहा हुन्छ टेक्निकल लर्निङ आउटकम 1 हजुर सर कम्प्लिट भएको थियो नि त लर्निङ आउटकम 1 सर हजुर अगाडिदेखि नै गर्दा हुँदैन हुन्छ So can you share your slides with me given by Shiva sir? So कसैले मलाई अहिले पठाइदिन सक्छ स्लाइडहरु कतिवटा छ समुद्रसँग छ कि यही छ पठाइदिनु इमेलमा पठाइदिनु हुन्छ सर हुन्छ कतिवटा स्लाइड छ हेर्नै पर्ने हुन्छ सर त्यो धेरै भएन यो दुईटा हो त्यही हो सर
अलरेडी रहेछ त So SDLC learning outcome, different models, agile model, testing. यो लर्निङ आउटकम 2 को चाहिँ कहाँसम्म पढाएको थियो सबै सकिसक्यो लर्निङ आउटकम 2 सकिएको छ कि छैन दिपेश कसैलाई थाहा छैन आफ्नो क्लासको कहाँ पुगेछ भन्ने कुरो सर यो फिजिबिलिटीको त केही पनि बुझेकै छैन भने सरले पढाएको हो कि नपढाएको त्यो दिन दुईटामा गरेर पढाउनु जेनरलमा र आफ्नैमा गरेर दुई ठाउँमा रेकर्डिङ भएको थियो यताउति गर्दा गर्दा केही नै बुझेकै छैन क्या सर होइन त्यो त ठिक छ त्यही त लर्निङ आउटकम 2 सुरु भइसकेको थियो सकिएको त थिएन नि भनेको ए छैन नि त्यो फिजिबिलिटी भन्नेसम्म पढाउनु भएको सरले ठिक छ सो हामी त्यसपछि लर्निङ आउटकम 1 को यसो सर र हेर्छौँ टपिकहरुको हल्का एक्सप्लेनेसन गर्दै जान्छौँ त्यसरी लर्निङ आउटकम 2 बाट चाहिँ एकदम मजाले जान्छ सरले जसरी लानु भएको थियो सरले कसरी लानुहुन्छ मलाई थाहा छैन है म चाहिँ आफ्नै तरिकाले लान्छु कन्टेन्ट सेम हुन्छ डोमेन सेम हुन्छ बाउन्ड्री सेम जति पढाउनु पर्ने त्यही एरियाकै के रे अन्डरमा रहेर हामी पढाउँछौँ सरले कसरी पढाउनुहुन्थ्यो के छ म जान्दिनँ मेरो चाहिँ आफ्नै पारा छ है त्यही भएर सरले त्यसरी लानुहुन्थ्यो उसरी लानुहुन्थ्यो त्यो चाहिँ मिल्दैन सबै टिचरको हजुर सर नेनालाई इन्भाइट गर्नु न मिलेन रे उसको आउन यसको जहिले मिल्दैन त सो बुझ्यौ नि हैन सबै मान्छे एक्सेन्ट फरक फरक भए जस्तै पढाउने तरिका पनि फरक हुन्छ एउटै च्याप्टर भयो सरी एउटै सब्जेक्ट भयो भने पनि तिमीहरूले अब सेक्युरिटी पढ्दा थाहा पाइसक्यो होला सेक्सन एच को लागि त थाहा नै छ सो our class of SDLC software development life cycle will begin from coming Thursday. So our class will be scheduled on Thursday and Friday at 8 to 9 AM यो टाइम छ टाइम भनेको कहिलेकाहीँ अलिअलि फ्लेक्सिबल हुनसक्छ तर तिमीहरूलाई प्रि इन्फर्म हुन्छ अगाडि नै इन्फर्म गरिन्छ सो मेरो यो स्लाइड्सहरू छ नभए म तिमीहरूलाई सेयर गरिदिन्छु यो चाहिँ 3टा स्लाइड छ यसको SDLC को
मेरो स्लाइडहरु चाहिँ लामो हुन्छ है। यो सबै पढ्दाखेरि त धेरै नै टाइम लाग्छ। म यसमा मेन कुराहरु भन्छु। यो चाहिँ एकदम टाइम लाएर यहाँ हेर 165 वटा स्लाइड छ। यो कति टाइम लाग्छ होला 165 वटा स्लाइड पढाउन? सबै छ। These are the slides prepared by me. So the number of slides are 165. So it will take huge amount of time. त्यो सबै चाहिँ फिजिबल हुँदैन कि त सुरुबाटै गर्नु पर्यो भनेर भन्छ भने निरान सरलाई एकचोटि भन्नु पर्यो। केही त टर्म थाहा छ नि त तिमीहरूलाई, धेरै कुरा थाहा छ। अब के भयो कसो भयो हैन, तर धेरै टर्महरु सुनेको हुन्छ, त्यही भएर गाह्रो हुँदैन। सर र मेन टपिकहरु के छ त्यसलाई हामी डिस्क्लोज गरेर गइ नै हाल्छौं। So PLC Thursday and Friday at 8 AM. रिसेड्युल गर्छु पछि। सर कलेज कहिले खुल्छ के इन्फर्मेसन छ त? कसैलाई थाहा छैन कलेज कहिले खुल्छ भन्ने कुरा। यसमा नमिल्ने रहेछ, ल म अर्को बनाउँछु। So this was for the SDLC. So in the security part, we have also completed our learning outcome 1, that is the theory portion of what are the different terms associated with the network security. So now onwards, we will be carrying out the practical portion of the lab in Packet Tracer and VMware. So in our previous class, I guess we have installed Windows Server. हामीले अडियो क्लासमा विन्डोज सर्भर इन्स्टल गरेको हो। कि छैन? छैन सर। विन्डोज सर्भर के कामै गरेको छैन? छैन सर। ल ठीक छ, त्यसो भए आज सो इन टुडेज क्लास अब सेक्सन एच कोले चाहिँ झर्क नमान्नु है, किनभने तिमीले पढिसकेको छ। अरु सेक्सनकोले पढाएको छैन, त्यही भएर तिमीलाई रिभिजन पनि हुन्छ। सो इन टुडेज क्लास we will learn how to install Windows Server 2012 in VMware. So to do that, you must have the ISO file, ISO image file of Windows Server 2012 and ISO file of Windows 7, and also the installation file of virtual machine. So Google गर्ने, at first search the ISO file भन्दा पनि at first VMware Workstation download. Click on VMware Workstation download and then click on this first link, जहाँ क्लिक गरे पनि हुन्छ।
and then click on download now. So download हुन्छ यो डाउनलोड भइसकेपछि चाहिँ यसलाई इन्स्टल गर्न सजिलो छ तिमीले जानिहाल्छौ नेक्स्ट गर्ने मात्र हो सो तिमीले इन्स्टल गरिसकेपछि चाहिँ so VMware यस्तो खोल्छ so this is the virtual machine that means this is not the real machine but this is the virtual machine which means you can install any of the operating system in your real computer or your laptop and you can also install any of the operating system. For example, if you have installed Windows 10 inside this your real computer, then in your virtual machine you can install any computer, either Linux or Windows 7 or Windows Server or any operating system you can install inside the virtual machine. So यसले गर्दाखेरि चाहिँ मल्टिपल अपरेटिङ सिस्टम रन गर्नु पर्दाखेरि चाहिँ तिमीहरुको अलिकति यसले र्याम चाहिँ लिन्छ त्यही भएर ल्यापटपको र्याम चाहिँ I would like to recommend you to have the memory size of RAM to be more than or 8 or more than 8 GB RAM चाहिँ हुनुपर्छ है त्यसको लागि VMware त्यो भने स्मुथ चल्छ 4GB मा चल्दै नचल्ने भन्ने हैन चल्छ तर अलिकति स्लो हुन्छ है so this is the virtual machine and then इमेज फाइल चाहिँ इन्टरनेटबाट पनि डाउनलोड गर्दा हुन्छ तर मैले यहाँ सजिलो लिंक राखिदिएको छ so it's better to have the link of the ISO from this channel यहाँनिर छ link of ISO file of Windows Server 2012 and Windows 7 यसलाई ओपन गरे पनि भयो अथवा यो भिडियोको यहाँ लिंकको डिस्क्रिप्सनमा यहाँनिर क्लिक गरे पनि भयो है so you have to download this file यो फाइल डाउनलोड गर्नु पर्यो यो .rar भनेपछि जिप गरेको छ यसलाई यो जिप गरेकोलाई अनजिप गर्नलाई फेरि तिमीलाई मोस्ट अफ दी ल्यापटपमा चाहिँ यो हुन्छ rar भनेको फर एक्जाम्पल अघि मैले के गरेको थिएँ नि हो यो जिप गरेर राखेको छ नि अब यसलाई कुनै पनि एउटा फोल्डरमा चाहिँ तिमीले गएर सपोज यो यसमा गएर यस्तो खालको अप्सन आउँछ भने तिम्रोमा यो rar को अप्सन छ छैन भने rar डाउनलोडमा गुगलमा गएर rar डाउनलोड टाइप गर त्यसपछि .exe फाइल डाउनलोड गर्दा हुन्छ है so you can download this file by right clicking on this अथवा यहाँनिर अप्सन पनि छ अथवा यहाँ पुरै क्लिक गर्ने यहाँनिर अप्सन पनि छ मल्टिपल अप्सनहरु छ so ISO file of Windows Server 2012 from here and then यहाँ हेर्नु पर्यो है यसमा जाँदा भयो अनि यो डाउनलोड गर्ने so this is the ISO image file यो पनि त्यसरी नै डाउनलोड गरे हुन्छ विन्डोज VMware मा चाहिँ काम गर्नु भन्दा अगाडि चाहिँ यो दुईटा कुरो चाहिँ अनिवार्य चाहियो र यो एउटा प्लेटफर्म त चाहिनै हाल्यो यो त चाहिनै हाल्यो है त so you can download from the link or you can download from the internet जे गर्दा पनि हुन्छ so and then if you have already downloaded the installation file of or ISO file of the all Windows components like server and Windows 7 then you can proceed to VMware so please click on create a new virtual machine
and then click on typical. By default it will be clicked on typical. Custom मा गरेन भयो तर typical गर्दा सजिलो हुन्छ. Click on next. So I guess by default your radio button will be clicked on here. So in most of the cases it will be easier to click on I will install the operating system later. So click on I will install the operating system later and then click on next. So you can have the drop down. As you can see the multiple options of Windows 10, Windows 8 and Windows 7 जुन राखे पनि भयो त अब रिक्वायरमेन्ट अनुसार जुन तिमीले अपरेटिङ सिस्टम राखे पनि भयो लिनक्स को राखे पनि भयो जुनै पनि राखे पनि भयो. So in our case we need the operating system called Windows Server 2012 and Windows 7. So at first I would like to click on Windows Server 2012 and then click on next. So I would like to highly recommend you to not to put the installed file inside C drive. यो C drive मा छ त युज गर्नेहरुलाई थाहा होला C drive मा भयो भने कति मेमोरी खान्छ यसले भन्ने कुरो. So it is better to change the directory of file to any of the drives besides C drive. So click on browse and then so click on any of the drive besides C. C मा लोड बढी भयो भने अपरेटिङ सिस्टम त्यही हुन्छ. तिमीलाई आईटी पढ्नलाई त्यही त थाहा नै होला. सो एउटा कुनै फोल्डर बनाओ यसभित्र अथवा मैले ब्याकअप भन्ने फोल्डर बनाए. यो ब्याकअप भित्र फेरि अर्को फोल्डर बनाओ. यो सेक्सन BHI भनेर मैले यसरी बनाए. ओके. अब मेरो कन्टेन्टहरु चाहिँ सबै सेक्सन GHI भन्ने F ड्राइभमा गएर बस्ने भयो. यसको नाम चेन्ज गर्न पाइयो. यो चाहिँ how to install server 12. Click on next. यो by default छोड्दियो. कम्प्युटरले आफै मिलाउँछ. So it will take 2 to 3 seconds. So now your file is ready. So in our previous अगाडिको स्टेपमा चाहिँ हामीले के गरेका थियौं भन्दाखेरि I will install the operating system later भनेको थियौं. तर अब राख्नु त पर्यो सधैँभरि लेटर भनेर भएन. सो त्यो मेरो अपरेटिङ सिस्टम चाहिँ मैले F ड्राइभ को ओरिजिनल ISO भन्ने फोल्डर को हो यस्तो जिप गरेर राखेको थियो. त्यसलाई मैले राइट क्लिक गरेर अनजिप गरिसकेपछि यस्तो आउँछ. सो यो चाहिँ हो मेरो अपरेटिङ सिस्टम. है यसको नाम चेन्ज गरे पनि हुन्छ. सर्भर 12 ISO OS भनौं न त. सर्भर 12 OS भनेर यसरी मैले नाम चेन्ज गर्दै. अनि बाइ डिफल्ट अरु नै केही नाम आएको थियो. यसको नाम ठीक छ. त यस्तो हुन्छ अपरेटिङ सिस्टम भनेको चाहिँ यहाँ डिस्क इमेज फाइल ISO इमेज फाइल भन्छ. अनि जुन चाहिँ पेन ड्राइभ अथवा CD ड्राइभबाट बुट नगरिकन डाइरेक्ट यसको इमेज फाइल भनेको एउटा भर्चुअल फाइल चाहिँ यहाँनेर हुन्छ जसले चाहिँ अपरेटिङ सिस्टमलाई हिट गराउने काम गर्छ. So click on CD DVD SATA. त्यसमध्ये चाहिँ हामी ISO फाइल युज गर्छौं भनेर भनेको छ. So click on use ISO image file and then click on browse. अब यहाँनेर चाहिँ यसलाई मैले सिलेक्ट डबल क्लिक गर्दा पनि भयो अथवा यहाँ सिलेक्ट गरेर ओपनमा क्लिक गर्दा पनि. And then click on OK. So our virtual computer is ready to open. So यसलाई चाहिँ यहाँबाट क्लिक गरेर ओपन गरे पनि भयो. यहाँबाट क्लिक गरेर ओपन गरे पनि भयो. So click on any of the option.
सेम तिमीहरूले ल्यापटप कहिलेकाहीँ फर्मेट हान्छौ, रिबुट गर्छौ, है नयाँ अपरेटिङ सिस्टमहरू चेन्ज गर्छौ, त्यो जसरी गर्छौ सेम त्यही तरिका हो। है एकचोटि ट्राई गर र यहाँनिर एउटा अप्सन के थियो भन्दाखेरि आफै ट्राई गर है, यो धेरै टाइम लाग्छ स्टेप्सको लागि। मैले यहाँ के हेर्न खोजेको थिएँ भन्दा तिमीहरू एउटा कुरा मात्र नझुकिनु, बाँकी केही गर्नै पर्दैन तिमीहरूले। So we are at this step. We inserted the ISO image file. यहाँ गएर हामीले ISO image फाइल हाल्यौँ, पछाडि पावर अन गरिदियौँ हामीले। So it will take some time. So I have also written here. Note: save the installed file of VMware on any drive except C drive of your computer. Now we have created the server 2012 inside the VMware, but this will not run until you insert the ISO file. I will install the operating system later. So you can look upon the video and see the steps. अरूमा केही पर्दैन है, नेक्स्ट मात्र छ। सो मैले यहाँ एउटा देखाउन खोजेको कुरा चाहिँ यो पछाडिको ब्याकग्राउन्ड विन्डो हेर है। यसलाई नेक्स्ट गरिदिने, क्लिक अन इन्स्टल नाउ। यस्तो स्टेप्स आउँछ, यस्तो अप्सन्सहरु आउँछ। सो यु हेभ टु क्लिक अन सेकेन्ड अप्सन, यति मात्र मैले भन्न खोजेको। माथिको भनेको कमान्ड बेसबाट चल्ने हो, कमान्ड त्यो याद हुँदैन, याद गर्ने कुरो पनि हैन। त्यही भएर हामी GUI बाट गर्छौं, युजर इन्टरफेसबाट है। जस्तो मैले टोरेन्ट खोल्नु पर्यो भने यहाँ टोरेन्ट देखिरहेको छु नि मैले। अब यो टोरेन्टलाई चाहिँ यस्तो नदेखिने छ भने मैले कमान्डबाट चलाउनु परेको कति गाह्रो हुन्थ्यो। सो त्यस्तै हो GUI भनेको। यहाँ पनि लेखेको छ सेलेक्ट सेकेन्ड अप्सन दैट इज सर्भर विथ GUI। सेकेन्ड अप्सन क्लिक गर्ने, नेक्स्ट गर्ने, अनि त्यसरी नेक्स्ट गर्दै जाने। So I think most of you have already done this kind of things, so it will not be difficult for you. So बस एउटा दुईटा कुराहरु मात्र ध्यान दिनुपर्छ, दैट इज कुन स्टेपमा कहाँ क्लिक गर्ने, यो अघि हाम्रो यही स्टेप हो। सो माउसको कुरो पनि अलिकति फरक छ है। सो माउस यस्तो यो अलिकति लार्जर भयो, भित्र आइसकेपछि अलिकति स्मलर भयो हैन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो माउस चाहिँ अब तिम्रो यहाँ बाहिरको ल्यापटप पनि छ, भित्र यो अर्को पनि हाम्रो कम्प्युटर छ। सो यसमा चाहिँ कहिलेकाहीँ माउसहरु आफै हराउन सक्छ, कुनै केसमा हराउन सक्छ। माउस हरायो भने चाहिँ क्लिक अन कन्ट्रोल एन्ड अल्टर, कन्ट्रोल र अल्ट क्लिक गरिसकेपछि चाहिँ तिम्रो माउस चाहिँ रिअपियर हुन्छ है। सो यस्तो हात जस्तो साइन आयो। यो हात जस्तो साइन आउनुको मतलब your computer cursor is on your laptop, not on virtual machine। फेरि तिमीले क्लिक गर्छौ, अब यस्तो कर्सर आयो भने चाहिँ this cursor is used by this virtual machine है। फरक छ है। यस्तो हात जस्तो साइन आयो भने चाहिँ तिम्रो यो ल्यापटप, यो तिम्रो जुन तिमी अहिले जुन ल्यापटप चलाइरहेछौ त्यो ल्यापटपले यो कर्सर युज गरिरहेछ। तिमीले भर्चुअल मसिन भित्र यसरी क्लिक गर्यो भने त्यो हात हटिसकेपछि चाहिँ your cursor is now being used by this virtual machine। यस्तो सानो कुराहरु हुन्छ, त्यो चलाउँदै गएपछि आइहाल्छ।
सेकेन्ड अप्सनमा क्लिक गरेर नेक्स्ट गरिदिनु, काम सकिहाल्छ है। So this much for today. Due to some technical difficulties, we can't proceed further on our class. म चाहिँ अलिकति यो मेरो मोबाइल चाहिँ अहिले मैले बाहिर राखेर हटस्पट छोडेर चलाइरहेको छु। यहाँ अलिकति इन्टरनेटको प्रब्लमले गरेर 4G नआउने रहेछ। सो द्याट इज वाइ। सो आज त म इन्टरनेट जोडिहाल्छु भरे। So I would like to request you all of you to install the Windows Server 2012 on your laptop. भोलि है एकदम compulsory नै हो। You have to install Windows Server 2012 on your virtual machine, and then in tomorrow's class we'll learn how to create a domain controller from a local server, and then त्यहाँसम्म चाहिँ सबैले पढिसकेको कुराहरू हुन्छ। त्यस पछाडिको चाहिँ डिफ्रेन्ट ग्रुप पोलिसीहरू हुन्छ, त्यसको बारेमा चाहिँ यो मैले पढाएको छैन, हामी बिस्तारै कन्टिन्यू गरिहाल्छौँ अगाडि है त। सर सो दिस मच फर टुडे। म्याक पनि यही हो अरे, म्याक पनि त्यही हो, VMware फर म्याक भनेर सर्च गरेर भइहाल्छ है। सो दिस मच फर टुडे, थ्याङ्क यू भेरी मच, हेभ अ नाइस डे।